यहाँ मन्त्री हुनेभन्दा अर्को होडै छैन। लबिना लामाहरूले त्यहाँ बोल्नु त्यसकारण पठाएको त युवाहरूलाई हामीले त्यहाँ। तपाईँहरू गएर त्यहाँ खुट्टा कमाउने हो? के काम छ तपाईँहरूको त्यहाँ? उहाँहरूबाट के कुराहरू हामीले सिक्नु पनि पर्छ भनिदिनुपर्छ। सिपी मैनालीहरूले के लक्ष्यले त्यो गर्नुभएको थियो, बिचमा के भयो, अहिले के भइराखेको छ, पार्टीहरू किन फुटिराखेका छन् भनिदिनुपर्छ, प्रश्न भनिदिनुपर्छ। होइन भने हामी भनिदिन्छौँ त्यो कुरा। अब अलिकति कडा भयो होला, क्षमा गर्नु, तर योभन्दा अर्को कुरा मैले समस्याको जड देखेको छैन। क्रान्तिकारी समाजवादहरूको द्वन्द्व भइ नै राख्छ। हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। खालि क्रान्ति भनेको छ, पुँजीवादी भनेको छ, साम्राज्यवादी भनेको छ, फलानु भनेको छ। हाम्रा दुईटा बहिनीहरू त्यहाँ काम गर्दा रहेछन्। हरेक दिन राति चाहिँ मालिक आउँछ सुत्नको लागि भन्छन्, गुवागा रोइरहेका छन्। यहाँ हामी क्रान्तिको कुरा गरिरहेछौँ। हाम्रो राज्यको नामाकरण यो भएन भने यो टुट्छ भन्छन्। फेरि अझै पनि आफैले नै नामाकरण गरे। हिजो किन त्यस्तो नामाकरण गरेको हो? युरोप मलेसियामा पुर्याएर यहाँ क्रान्तिको कुरा गर्नु ठगी होइन त्यो? यो पुँजीवादले विभाजित गरेको अवस्था हो। हामीहरू अहिले पनि चाहन्छौँ कोरिया एक होस्, तर हामीहरू यहाँ बेग्लै राज्य हुन्छ नत्र भने त भन्न थालेका छौँ। फेरि यहाँभित्र चाहिँ यत्रो 17,000 मान्छे मारे। सबैले छोराछोरी अमेरिका राखेर पढाउनु पर्छ अनि यहाँ जनवादी शिक्षाको गुड्डी हाँक्नुपर्छ। यो त ठुलो पाखण्ड हो क्या। यो मान्छे के चाहन्छ आखिरी? मान्छेभित्र के छ? यो नाङ्गो सत्यलाई पनि हामीले अस्वीकार गर्ने हो भने त कोभिडले हतप्रभ भएको नेपाली जनता आज एउटा ट्रिटमेन्ट लिन सक्दैन। हाम्रो माणिकजी सदा झैँ यस प्रयासमा आज पनि जुट्नु भएको छ। यो अवसर जो उपलब्ध गराउनु भयो त्यसको लागि उहाँको सिङ्गो टिमलाई पनि आफ्नो कृतज्ञता जाहेर गर्न चाहन्छु। अहिले केही वक्ताहरूको कुरा पनि मैले सुने। जीवनमा हामी जे भोगिराखेका छौँ त्यो हाम्रो आँखाको अगाडि नै छ। के कारणले यस्तो स्थिति छ भन्ने कुरा सबैभन्दा महत्त्वको जस्तो मलाई लाग्छ। किनभने उपचारमा जानुभन्दा अगाडि के व्यथा हो भन्ने कुरा प्रष्ट हुनु पर्यो। त्यसरी हेर्दाखेरि अहिलेको विश्वमा जुन किसिमको एकल ध्रुवको स्थिति बनेको छ, त्योभन्दा पहिला बहुध्रुवको स्थिति थियो। विश्व व्यवस्था बहुध्रुवमा थियो। दुई ध्रुवको बिचमा कडा प्रतिस्पर्धा भयो जसलाई शीत युद्ध भन्यौँ हामीले। 90 को दशकमा आएर त्यो दुई ध्रुवीय जो प्रणाली थियो त्यो दुई ध्रुवीय प्रणाली चाहिँ एकल ध्रुवमा चाहिँ विसर्जित हुन पुग्यो। त्यसको लागि उत्तर यो पूर्वी युरोपका कम्युनिस्ट राज्यहरू र सोभियत सङ्घको अवसान, त्यसपछि यो एकल ध्रुवीय विश्व व्यवस्था उत्पन्न भएको हो। अब यो पुँजीवादले गरेको हो, हाम्रो आफ्नै कारणले भएको हो, मानवीय चाहना र आकाङ्क्षाको कारणले भएको हो, के कारणले भएको हो? यो चिजलाई ठिकसँग हामीले डायग्नोसिस गरेनौँ भने बोल्नुको त्यस्तो अर्थ बन्छ भने जस्तो मलाई लाग्दैन। सबै मानिसहरूमा आज म ज्यादातर विरोधाभास नै देख्छु। सबैलाई पुँजी चाहिन्छ, सबैलाई अङ्ग्रेजी पढ्नुपर्छ, सबैलाई प्राविधिक ज्ञान चाहियो, सबैले छोराछोरी अमेरिका राखेर पढाउनु पर्छ अनि यहाँ जनवादी शिक्षाको गुड्डी हाँक्नुपर्छ। यो त ठुलो पाखण्ड हो क्या। यो मैले देख्दा यसमा हामीले निर्मम र कडा रूपमा यसको वास्तविकतामा उभिनुपर्छ। हामी के चाहन्छौँ? हाम्रो चाहना के छ? मान्छे के चाहन्छ आखिरी? मान्छेभित्र के छ? किन आज मान्छेमा यो उपभोक्तावाद र भ्रष्टीकरणको दुष्चक्र हो यो प्रविष्ट छ? यसको उत्तर नखोज्दासम्म त्यो रोदन मात्रै होला भने जस्तो मलाई लाग्छ। रोएर केही पनि होला भने जस्तो लाग्दैन। हाम्रा पालामा मान्छेहरू जिउँदा हुन्थे, एउटा कविता सुन्दाखेरि पनि जाँगर आउँथ्यो, हौसला हुन्थ्यो, स्पिरिटले चाहिँ ओतप्रोत भइन्थ्यो र त्यहाँबाट बिदा भएर गइन्थ्यो। तर आजभोलि घुसपेचभन्दा पत्र केही पनि हुँदैन। किनभने उसले थाहा पाइसक्यो कि को के गर्दैछ भन्ने कुरा देखिसक्यो। को किन जनयुद्ध गर्थ्यो, को किन जेल बस्यो, को किन नेल बस्यो, सिपी मैनालीहरूले किन झापाको आन्दोलन गर्नुभयो, त्यो सबै मान्छे अहिले फर्केर हेर्न थाल्यो। त्यसपछि यहाँ भ्रम छ कि क्या हो भन्ने लाग्यो। त्यसपछि मानिसहरू आफ्नो व्यक्तिगत बाटोमा आज लागेका छन्। मैले देख्दा यो तरिकाले चिजलाई हामीले डायग्नोसिस नगर्दासम्म हामी लक्ष्यमा पुग्न सक्दैनौँ। कोरियाली जनताहरूलाई हामीले आफै हेऱ्यौँ, त्यहाँ उहाँहरूले गरेको त्याग बलिदान त्यसलाई हामीले हेऱ्यौँ, सबै कुरा त्यहाँको परिवेश पनि हेऱ्यौँ। त्यहाँका कति समस्याहरूको बारेमा त हामी अहिले पनि अनभिज्ञ हौँला, जसको प्रचार प्रसार आफ्नै प्रकारले देश बाहिर पनि भएको छ। हामीले हाम्रै देशको कुरा गर्दाखेरि पूर्ववर्ती निरङ्कुश सरकारले खोलेका एक उद्योग कल कारखानाहरू बन्द भए, ट्रली बस बन्द भयो, भ्रिकुटी कागज कारखाना बन्द भयो, हरिसिद्धि इँटा टाइल कारखाना बन्द भयो, गोरखकाली रबर उद्योग बन्द भयो।
लाखौँ मान्छेले त्यहाँबाट रोजगारी पाएका थिए। रोजिन एन्ड टर्पन्टाइन बन्द भयो। सर्वत्र चाहिँ औद्योगिक प्रतिष्ठानहरू थिए। यो नाङ्गो सत्यलाई पनि हामीले अस्वीकार गर्ने हो भने त ट्रली बसलाई मास्ने होइन नि, ट्रली बसलाई विस्तारित गरेर मेट्रो पो बनाउनु पर्ने त। हरिसिद्धि इँटा टाइल कारखानालाई बन्द गर्ने होइन नि, नेपाली प्रविधिमा आफ्नै प्रकारको कारखाना पो बनाउनु पर्ने त। भ्रिकुटी कागज कारखाना बन्द गर्ने होइन नि त, अलि पारिपट्टि गएर अर्को कारखाना पो बनाउनु पर्ने त। अब यो केही मान्दैनौँ हामी। खालि क्रान्ति भनेको छ, पुँजीवादी भनेको छ, साम्राज्यवादी भनेको छ, फलानु भनेको छ। त्यसबाट कसरी लक्ष्यमा पुग्न सकिन्छ? यो त मिसलिडिङ हो कम्युनिटीलाई। अहिलेको पिँढीलाई दिग्भ्रम गराउने कुरा हो यो। भनिदिनुपर्छ सिपी मैनालीहरूले के लक्ष्यले त्यो गर्नुभएको थियो, बिचमा के भयो, अहिले के भइराखेको छ, पार्टीहरू किन फुटिराखेका छन्, त्यो भनिदिनुपर्छ, प्रश्न भनिदिनुपर्छ। होइन भने हामी भनिदिन्छौँ त्यो कुरा। हामीहरूले भन्यो भने उहाँहरूलाई त्यो राम्रो नलाग्ने, उहाँहरू आफै त्यो कुरा ज्यान गए नभन्ने। पदको कुरा छ, भ्रष्टीकरणको कुरा छ, अवसरको कुरा छ, किन छ त? किन मान्छे त्यो चाहन्छ? त्यसमा त प्रष्ट हुनु पर्यो नि। त्यो नभइकन शक्ति निर्माण गर्न सकिँदैन। कोभिडले हतप्रभ भएको नेपाली जनता आज एउटा ट्रिटमेन्ट लिन सक्दैन। दिदीबहिनीहरूको सुत्केरीको व्यवस्थापन छैन। भर्खरै म झापाको भ्रमणमा निस्किएको थिएँ, कङ्काई नगरपालिकामा पुगेँ म। त्यहाँ पुग्दाखेरि साथीहरू के भन्थे भने त्यहाँ कङ्काई नगरपालिकाको सवारी साधनहरूको पेट्रोलियम खर्च मात्रै वर्षको 1 करोड जाँदो रहेछ। त्यहाँ छक्क पर्थे मान्छेहरू। त्यहाँ मन्त्रालय जस्तो चाहिँ नगरपालिका छ, त्यहाँ उपसचिवसम्मको कर्मचारी हुन्छ, त्यहाँ अरू संरचना त त्यहाँ हुन्छन् नै हुन्छन्। कसरी धान्ने त्यो सक्ला अब अहिले आएर हामीले? मैले त्यो कुरा अन्त पनि भनिसकेँ। संसारमा 250 भन्दा बढीमा 325 भन्दा बढी भिआइपी भन्ने हुँदो रहन्छ। यहाँ 4800 भिआइपी छ। तलदेखि माथिसम्म गर्दाखेरि 1100 ठुल्ठुला महँगा पदहरू छन्। एउटा मन्त्रीलाई खर्च व्यवस्थापन गर्नु पर्यो भने वार्षिक 1 करोडको खर्च जाँदो रहेछ। यहाँ मन्त्री हुनेभन्दा अर्को होडै छैन। लबिना लामाहरूले त्यहाँ बोल्नु, त्यस कारण पठाएको त युवाहरूलाई हामीले त्यहाँ। तपाईँहरू गएर त्यहाँ खुट्टा कमाउने हो? के काम छ तपाईँहरूको त्यहाँ? त्यहाँ गएर मुखर भन्नु पर्यो युवा के चाहन्छ, के चाहना छ आज युवाहरूको, समस्या के हो। त्यसकारण सांसदहरूको सङ्ख्या झार्नु पर्यो, मन्त्रीहरूको सङ्ख्या काट्नु पर्यो। राजदूतावासहरू 28-38 भन्दा 32 भन्दा बढी छन्, त्यसलाई घटाएर 16 मा ल्याउनु पर्यो। त्यो नगर्ने भने नेपालीहरू अब भोकै मर्नेवाला छन्। मैले देख्दा यो अहिलेको तात्कालिक आवश्यकता यही क्रान्ति हो 21औं शताब्दीको। त्यसपछि अरू क्रान्तिको कुरा गरौँला। पहिला अलिकति पेटमा त के हाल्नु पर्यो होला नि त। मलाई यहाँ भोक लागिसक्यो, बोल्नै नसक्ने म भइसकेँ। अलिकति पेटमा हाल्नु पर्यो होला नि त क्यालोरी। जनता बेरोजगार छ। त्यति बेला जम्मा 6000 मान्छेहरू वैदेशिक रोजगारीमा जान्थे पञ्चायतको अन्तिम दिन 40-47 मा। अहिले त्यो सङ्ख्या सरकारी आँकडा अनुसार पनि 62 लाख पुग्यो। निजी क्षेत्रले त्यो सङ्ख्या 82 लाख पुगेको भनेको छ। छोराछोरीलाई कोरियादेखि, साउथ कोरियादेखि, अफ्रिका र युरोप, मलेसियामा पुर्याएर यहाँ क्रान्तिको कुरा गर्नु ठगी होइन त्यो। यहीँभित्र छोराछोरीले काम गर्ने मौका। दिदी हेर, मैले हिजो 2टा महिलाको देखेको, इजरायलको, नट इजरायल, कुवेत, त्यस्तो सम्पन्न मुलुकको त्यो अवस्था देख्दाखेरि हाम्रा 2टा बहिनीहरू त्यहाँ काम गर्दा रहेछन्। हरेक दिन राति चाहिँ मालिक आउँछ सुत्नको लागि भन्छन्, गुवागा रोइरहेका छन्। यहाँ हामी क्रान्तिको कुरा गरिरहेछौँ। दिदीबहिनीलाई बजारमा पठाएर कसरी क्रान्ति हुन्छ त्यो? अब अलिकति कडा भयो होला, क्षमा गर्नु, तर योभन्दा अर्को कुरा मैले समस्याको जड देखेको छैन। यसलाई हामी जबसम्म डायग्नोसिस गर्दैनौँ तबसम्म हामी कहीँ पनि पुग्दैनौँ। कोरियाली जनताहरूको सफलतामा हाम्रो साथ त छँदैछ। हामीहरू अहिले पनि चाहन्छौँ कोरिया एक होस्, तर हामीहरू यहाँ बेग्लै राज्य हुन्छ नत्र भने त भन्न थालेका छौँ। फेरि यहाँभित्र चाहिँ त्यो समस्या त आन्तरिक हो नि। हाम्रो राज्यको नामाकरण यो भएन भने यो टुट्छ भन्छन्। फेरि अझै पनि आफैले नै नामाकरण गरे। हिजो किन त्यस्तो नामाकरण गरेको हो त? अब अर्कालाई एकताको लागि आह्वान गर्ने, अर्काको क्रान्तिमा गौरवी गर्ने, अनि आफै चाहिँ भ्रान्तिमा बाँच्ने हो भनेदेखि त्यो शुभकामनाको के अर्थ हुन्छ? अर्थ हुँदैन। त्यसकारण निष्ठामा उभियौँ, समस्यालाई ठिकसँग डायग्नोसिस गरौँ र गन्तव्यमा पुग्ने प्रतिबद्धता जाहेर गरौँ। फेरि एकपल्ट कोरियाली जनताहरूको पुनर्एकीकरण र त्यस क्रान्तिको सफलताको कामना गरेर
म आफ्नो छोटो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। अब म पनि कोरियामा गएर त्यहाँको विषयमा केही कुराहरू सिक्ने र बुझ्ने अध्ययन गर्ने अवसर प्राप्त भएँ। त्यो बेला मैले के सिकेँ भने सङ्गठन पोलिसी भनेको चाहिँ आज अघि प्रमुख अतिथिले भने जस्तै हिजो मार्क्सवाद थियो, हिजो लेनिनवाद थियो, अब हिजो मालेमावाद थियो। आफ्नो पार्टीको आफ्नो चाहिँ विचारधारा हुन्छ नै। अब आज नेकपा एमालेको जनताको बहुदलीय जनवाद छ, नेपाली काङ्ग्रेसको बिबीको समाजवाद छ। विशेष गरी यहाँ आउनुभएका प्रमुख अतिथि लगायतका सबै अतिथिहरूले पनि भनिसक्नुभयो आफ्नो पार्टीको विचार छ। विचारबाट शून्य कोही हुँदैनन्, कुनै मानव हुँदैनन्। त्यसो भएको हुनाले कोरियाको चाहिँ सङ्गठन पोलिसी भनेको एउटा विचार, किम इल सुङले प्रतिपादित गरेको एउटा विचार छ। त्यो विचारले चाहिँ जहाँ कोरियाली जनताले चाहिँ त्यो मुक्ति पनि प्राप्त भए, त्यो विचारको एउटा सफलता पनि उहाँहरूले प्राप्त गरिसक्नुभयो। त्यसो भएको हुनाले आज उहाँहरूले जुन विचारलाई संसारभरिका कम्युनिस्टहरूले अघि कमरेड हस्तबहादुर केसीले भन्नुभएको जस्तै उहाँहरूबाट केही कुराहरू हामीले सिक्नु पनि पर्छ। आज उहाँहरूको कुरा सिक्ने कुरा गरिरहँदाखेरि, उहाँहरूको विचारको प्रशंसा गरिरहँदाखेरि पुँजीवादी शक्तिहरू, जो साम्राज्यवादी शक्तिहरू, विस्तारवादी शक्तिहरूले त्यसको बारेमा केही कुराहरू खण्डन र हामीलाई आलोचना गर्ने होला। त्यसमा कुनै हामीलाई मतलब पनि भएन, त्यसको बारेमा हामीले सरोकार राख्ने कुरा पनि भएन। त्यो स्वाभाविक पनि हो। जहाँ पनि पुँजीवाद र समाजवाद, क्रान्तिकारी समाजवादहरूको द्वन्द्व भइ नै राख्छ। हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। त्यसकारण क्रान्तिकारी शक्तिहरू एक भएर अगाडि बढ्नुपर्छ भन्ने कुराको चाहिँ आज क्रान्तिकारीहरूले बुझेको छ कि छैन भन्ने कुराको प्रश्न र यो कुराको एउटा सान्दर्भिकता चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। किनभने संसारभरिका क्रान्तिकारीहरू आज टुक्रा टुक्रा भइसकेको अवस्था छ। संसारभरिका क्रान्तिकारी शक्ति, मजदुर, किसान, जुन सर्वहारा वर्गका शक्तिहरू आज विभाजित अवस्थामा रहेको छ। यो पुँजीवादले विभाजित गरेको अवस्था हो। त्यसकारण पुँजीवाद हाम्रो प्रधान शत्रुको हो भन्ने कुरामा आज क्रान्तिकारी शक्तिहरूले, देशभक्ति शक्तिहरूले राम्रोसँग बुझेको छ। यद्यपि हामीले त्यो शक्ति एकजुट नहुनु भनेको हामी बिचको एउटा विडम्बना हो र हामी बिचको एउटा क्रान्तिकारी स्लोगन हो। त्यसो भएको हुनाले हामीले क्रान्तिकारी नाम मात्र बन्ने कि व्यवहारमा बन्ने भन्ने कुराको पनि एउटा यो कार्यक्रम मार्फत सुरेन्द्र सर, अब यहाँ चाहिँ विशिष्ट अतिथि हुनुहुन्छ, हामी सबैको आदरणीय व्यक्तित्व सिबी मैनाली सर, हस्तबहादुर सरहरू, हाम्रै बाले जुन खालको चाहिँ विभिन्न बेला चाहिँ यो विचारको चाहिँ बहस गरेको छ, यो विचारले चाहिँ अझै अलिकति बृहत होस्, यसको सान्दर्भिकता अझै बढ्दै जाओस् भन्ने कुराको म शुभकामना पनि दिन चाहन्छु। त्यसो भएको हुनाले हिजो क्रान्तिकारीहरू टुक्रो टुक्रो अवस्थामा रहेको र कम्युनिस्ट पार्टीहरू चाहिँ एउटा लथालिङ्गला चाहिँ एउटा चाहिँ पुँजीवादले चाहिँ त्यो खालको चाहिँ अवस्था पुर्याउने बेलामा जननेता कमरेड मदन भण्डारीले चाहिँ नेपालको माटो सुहाउँदो, नेपालको चाहिँ भौगोलिक यहाँको जियो पोलिटिक्स, यहाँको चाहिँ सबै कुरालाई बुझेर, अब मैले धेरै किन भन्नुभयो, उहाँहरू जस्तो विज्ञ यहाँ हुनुहुन्छ, त्यो बेलामा चाहिँ कम्युनिस्टहरूलाई चाहिँ नयाँ ढङ्गले अब कसरी लाने भनेर चाहिँ हिजो चिनिया क्रान्ति माओसेतुङले गरेको बेलामा, जर्मनको चाहिँ अघि भनिहाल्यो मार्क्सले त्यो बेलाको 16औँ शताब्दी 18औँ शताब्दीबाट सुरु गरेको कम्युनिस्ट आन्दोलनलाई अझै हामीले सफल पार्नको निम्ति र पुँजीवादहरूको चुनौतीलाई हामीले कसरी सामना गर्ने भन्ने कुराको लाग्दाखेरि कमरेड मदन भण्डारीले जनताको बहुदलीय जनवाद प्रतिपादित गर्नुभयो। किनभने के अरे समाजको शान्तिपूर्ण बाटोबाट समाजको परिवर्तन, प्रगतिशील रूपान्तरण चाहिँ शान्तिपूर्ण बाटोबाट सफल पार्नको निम्ति अब नेपालमा चाहिँ नयाँ ढङ्गले जानुपर्छ भन्ने कुराको चाहिँ जननेता मदन भण्डारीले पनि त्यो एउटा जबजको कार्यक्रम ल्याउनु भयो हो। त्यो कार्यक्रमले आज एउटा खालको चाहिँ माओवादी 10 वर्ष जनयुद्ध त लड्नुभयो, अब यहाँ किन सफल भएन, किन भएन भन्ने कुराको हामीसँग घाम जस्तै छर्लङ्ग छ। यत्रो 17,000 मान्छे मारे, सारा भोकनाङ्ग जनताहरूलाई सपना बाँडे, विभिन्न चाहिँ जाति भाषा लिङ्गहरूलाई चाहिँ उहाँले चाहिँ छुट्टै राज्यको चाहिँ आह्वान गरेर चाहिँ त्यहाँबाट सङ्गठित गरे। आज ती जनजाति आदिवासी त्यो वर्गको समुदायहरू कहाँ पुगे, के भए? तर आज वास्तवमा चाहिँ शान्तिपूर्ण बाटोबाट पनि
प्रगतिशील तरिकाबाट समाजको रूपान्तरण गर्छ भन्ने कुरा जबजकै जित हो भन्ने कुराले चाहिँ आज वस्तुगत रूपमा स्पेस ठाउँ पाएको छ। त्यस्तै मैले जोड्न खोजेको के हो भने सङ्गठन पोलिसी, आर्मी फर्स्ट पोलिसी, शत्रुलाई चाहिँ परास्त गर्नको निम्ति, दुश्मनलाई परास्त गर्नको निम्ति चाहिँ आर्मी फर्स्ट पोलिसी गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ कोरियामा जल सेना, स्थलगत सेना, हवाई सेना हैन यो खालको सेनाहरूलाई सङ्गठित पारेर त्यो भयो भने जबले मदन भण्डारी बिचमा बित्नुभयो, तर पनि उहाँले प्रतिपादित गरेको सिद्धान्तले चाहिँ आज त्यही ठाउँमा चाहिँ कम्युनिस्ट पार्टीहरू चाहिँ वरिपरि घुमिरहेको छ। त्यसै कारणले गर्दा कम्युनिस्ट पार्टीहरू एक हुने स्थिति पनि भइसकेको थियो। अब कम्युनिस्ट पार्टीका नेता नेकपा एमाले, माओवादी र लगायतका हाम्रो चाहिँ के अरे यो माधव कमरेडहरूको चाहिँ एउटा दममा घमण्डा सत्ताप्रतिको चाहिँ उहाँहरूको एउटा चाहिँ लोभले गर्दा कम्युनिस्ट पार्टीहरू चाहिँ फुट्न बाध्य भए। यत्रो 17 वर्ष 17,000 मान्छेलाई मारे, 10 वर्ष जनयुद्ध चाहिँ उहाँहरूले गर्नुभयो, तर कम्युनिस्ट पार्टीको एउटा शान्तिपूर्ण बाटोमै रूपान्तरण भएर अब यहाँ चाहिँ नेपालमा चाहिँ अब हामीले समाजवादको चाहिँ बाटो, समाजवाद चाहिँ छिटै नै देख्न पाउने हो भन्ने कुराको चाहिँ हामी जस्तो नयाँ पुस्ताहरूले आशा र भरोसा गरिरहेको बेलामा पार्टी नै टुक्रा टुक्रा अवस्थामा भयो। यसको पनि देशी विदेशी पुँजीवादीहरू शक्तिहरूको होला। अघि यहाँ चाहिँ अब एमसीसी कुरा पनि आए, साम्राज्यवादको कुरा पनि आए, त्यसैको केही न केही चाहिँ यसको कारणले पनि हुन सक्छन्। त्यसकारण म के भन्न चाहन्छु भने आदरणीय कमरेडहरूलाई, अब हामी एकताभित्र मात्रै समाजवाद चाँडै आउन सक्छन्। हामी एक भयो भने मात्रै पुँजीवादहरू परास्त हुन सक्छन्। कम्युनिस्ट पार्टीहरू एक भयो भने मात्रै श्रमजीवी सर्वहारा वर्गको चाहिँ दिन आउन सक्छन्, उज्यालो दिन आउन सक्छन् भन्ने कुराको चाहिँ सबैले चाहिँ एउटा कमिटमेन्ट गर्नु पर्यो। आफ्नो पार्टीको लाइन होला, इतिहास होला, त्यसको एउटा सिद्धान्त होला, तर त्यो सिद्धान्तलाई समेत एक स्टेप अगाडि राखेर सबै कम्युनिस्टहरू एक भयो भने हिजो चाहिँ चाहे त्यो के अरे चाहिँ कोरियामा किम इल सङले गरेको आन्दोलनको इतिहासको एउटा त्यो चाहिँ भन्न खोजेको त्यो उहाँको सपनालाई पनि यसले एउटा ठाउँ पाउँछ होलान्। चाहे त्यो मार्क्सले गरेको, लेनिनले गरेको एउटा जुन श्रमजीवी वर्गको त्याग र बलिदानले पनि त्यही पाउँछ होला। अनि हिजो चाहिँ माओ सेतुङले गरेको क्रान्तिको चाहिँ के सपना पनि त्यही भित्र पाउने होला। जननेत्र मदन भण्डारीदेखि लिएर यहाँ कमरेड सीबी मैनालीसम्म, बहादुर केसी कमरेडसम्मको आउने उहाँहरूको पनि त्यही हिजोको एउटा त्याग र बलिदानले त्यहीसम्म चाहिँ पुग्छ होला। त्यसकारण हामी एक ठाउँमा प्रवचन मात्र होइन कि हामी एक ठाउँमा जाने कुरा र हाम्रो पार्टीहरूलाई एक ठाउँमा लिएर जाने र अब नयाँ पुस्ताले नयाँ दिशा दिने भन्ने कुरा र एउटा चाहिँ उमेर समूहहरूको नेताहरूलाई चाहिँ एउटा अग्रज रूपमा राखेर जाँदाखेरि चाहिँ एउटा देशले पनि निकास पाउने, पार्टीले पनि एउटा कम्युनिस्ट पार्टीको पनि एउटा चाहिँ भन्या जस्तो एउटा ठाउँ पाउने र सिङ्गो चाहिँ एउटा कम्युनिस्ट पार्टीमा भोटमा धेरै आउने नेपाली समाजमा कम्युनिस्टप्रति मान्छेको आस्था र विचारप्रति आकर्षण हुने, तर सत्ताप्रति र हामीले सत्तालाई सधैँ टिकाइराख्ने कुरामा चाहिँ हामी चाहिँ नसक्ने, यो स्थिति चाहिँ नआओस् भन्ने कुरा आजको प्रवचन र आजको यो एउटा सङ्गठन पोलिसीको जुन क्रान्तिको भनौँ या यो कोरियाली जनताले प्रथम निर्देशन भनौँ कमरेड किम इल सङको त्यही कुराको चाहिँ सान्दर्भिक त होला जस्तो मैले लागे। त्यसो हुँदाखेरि हामी हिजो गणतन्त्रको निम्ति लड्यौँ, राजतन्त्रको विरुद्धमा लड्यौँ। हामीले गणतन्त्र के हो, सङ्घीयता के हो भन्ने कुराको त्यतिखेर निष्कर्ष थिएन, थाहा थिएन। तर सङ्घीयता आए, गणतन्त्र आए, संविधान आए, नेपाली जनताले संविधान प्राप्त भयो, दुनियाँमा नभएको एउटा सुन्दर दस्तावेज हामीले निर्माण गऱ्यौँ। तर त्यसको कार्यान्वयनको कुरामा आज हामीले कार्यान्वयन गर्ने, जनतालाई चाहिँ समाजवादी दिशामा चाहिँ सङ्गठित भएर अगाडि लाने कुरामा हामी चाहिँ फेरि पनि बाटो लरबरिएको छ। पुँजीवादहरूले ठाउँ कि ठाउँ प्रहार गरेको छ। देशी विदेशी शक्तिहरूको तैनात एउटा रणभूमि चाहिँ नेपाल बन्दैछ र यसले गर्दा चाहिँ कम्युनिस्टहरूलाई फेरि पनि छिया पार्दैछन् र कम्युनिस्ट नेताहरूलाई अझै पनि विचारले होस्
र डाइरेक्ट र इन्डाइरेक्ट रूपमा भौतिक या चाहिँ अभौतिक रूपमा चाहिँ प्रहार गर्ने काम भइरहेको छ। त्यसले गर्दा त्यस्तो स्थिति नहोस्, यहाँहरू जस्तो अग्रजहरूले चाहिँ त्यो कुराको एउटा मूल्याङ्कन गरेर त्यो कुराको एउटा चाहिँ समीक्षा गरेर नयाँ जेनेरेसनको लागि नयाँ पार्टी निर्माणको निम्ति एक ठाउँमा उभिएर जाँदाखेरि चाहिँ आजको कार्यक्रमको पनि सान्दर्भिक होला भन्ने कुरामा मैले विश्वासले यो कार्यक्रममा बोलाइदिनु भयो। आयोजकहरूलाई हार्दिक धन्यवाद दिँदै फेरि पनि कोरियाली जनताको उत्तर प्रगति, क्रान्तिकारी जुन देशभक्त स्पिरिट छ, दुनियाँका सामु जुन खालको चाहिँ उहाँहरू चाहिँ एउटा निडर भएर चाहिँ एउटा संसारभरिका पुँजीवादीहरूलाई चाहिँ एउटा थर्कमान गरेर चाहिँ आफ्नो एउटा राष्ट्रियता जोगाउन, क्रान्तिकारी छलफल जोगाउन कोरियाली जनताहरू सफल भएको छ। यो फेरि पनि उहाँहरूको यो सफलता कायम रहोस्, उहाँहरूको उत्तर प्रगति होस् भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त अभिवादन, नमस्ते। यो कार्यक्रममा धेरै विषयहरू उठेका छन्। अब ती सबै विषयहरूमा पस्ने र विस्तृत व्याख्या गर्ने यो बेला होइन, छुँदै त्यसको सन्दर्भबाट निस्किने र कोरियाली जनताको सङ्घर्षप्रति ऐक्यबद्धता जनाउने यो समय हो। म त्यतापट्टि जान चाहन्छु। मैले भनेको कुराले कतिपय वक्ता मित्र कमरेडहरूका कुराहरूलाई पनि छोएको होला, छुनुपर्छ भन्ने म चाहन्छु र म छुने गरी भन्छु। कोरियामा अब हाम्रो जस्तै पुरानो मुलुक हो होइन, त्यहाँ एउटै जाति रहेको कोरियाली मात्रै जाति भएको मुलुक हो। 5000 वर्षभन्दा लामो इतिहास, स्वतन्त्रताको इतिहास भएको मुलुक हो। र पछिल्लोचोटि 1907 अथवा यो 20औं शताब्दीको सुरुमा जापानले त्यसलाई उपनिवेश बनाउन थाल्यो र औपचारिक ढङ्गले 1910 मा त उपनिवेश भयो। त्यसको विरुद्धमा त्यहाँका धेरै मान्छेले लडे। राष्ट्रवादीहरूले पनि स्वतन्त्रताको निम्ति लडे, अरू कयौँ स्वतन्त्र मानिसहरूले पनि त्यसको विरुद्धमा लडे। पछि अब सोभियत सङ्घको क्रान्ति पश्चात 1917 पश्चात कोरियाको राष्ट्रिय आन्दोलनमा अब यो सर्वहारा वर्गको समाजवादी आन्दोलनको प्रभाव पनि पर्यो र त्यसपछि त्यो एउटा राष्ट्रिय मुक्ति आन्दोलनमा रूपान्तरित भयो। र त्यो गर्ने क्रममा 1925 मा त्यहाँ पनि कम्युनिस्ट पार्टी बन्यो। तर अन्तर्राष्ट्रिय कम्युनिस्ट संस्थामा दर्ता हुने होडले अरू पनि धेरै कम्युनिस्ट समूहहरू बने र 1930 सम्ममा त्यहाँ भएका धेरै कम्युनिस्ट समूहहरूलाई, प्राय सबै कम्युनिस्ट समूहहरूलाई त्यो अन्तर्राष्ट्रिय संस्थाले कसैलाई दिएको मान्यता पनि खोजेपछि अलग्गै मान्यता प्राप्त नभएका धेरै कम्युनिस्ट पार्टीहरू थिए। त्यस्तो स्थितिमा अब आफ्नो पुर्खाको बेलादेखि नै विदेशीहरूको विरुद्ध लड्दै आएको एउटा परिवारबाट निस्केको यो एकजना युवा किम इल सुङले 1926 मा विद्यार्थी भएर पढ्दा पढ्दै साम्राज्यवाद मुर्दाबाद सङ्घ गठन गरेर उहाँहरूले जापानीहरूको उपनिवेशको विरुद्धमा एउटा व्यावहारिक काम सुरु गर्नुभयो र त्यस अझै अगाडि बढेर 1930 मा पुगेपछि उहाँहरूले अब ती धेरै कम्युनिस्ट पार्टी सङ्गठन लगभग नेपालको जस्तै खिचडी थियो त्यहाँ कम्युनिस्ट पार्टीहरूको। र किम इल सुङले बढी यो सैद्धान्तिक राजनीतिक बहसमा अल्बलिनुभन्दा सैद्धान्तिक राजनीतिक नीति रोज्ने र व्यवहारमा उत्रिने, उहाँले व्यवहारमा उत्रिने बाटो लिनुभयो र 1930 पछि किम इल सुङले अब जापानीहरूले बन्दुकको बलले कोरियालाई उपनिवेश बनाएको हुनाले र उहाँका पिताजीले पनि जापानको विरुद्धमा लडेको र उहाँको शिक्षा के रह्यो भने खालि बन्दुकको बलमा थिचेको कोरियालाई बन्दुकको बलमै मुक्त गर्न सकिन्छ। उहाँले पिताजीबाट पाउनुभएको यो शिक्षालाई लिएर उहाँहरू 1930 पछि उहाँ सशस्त्र आन्दोलनमा लाग्नुभयो र त्यो आन्दोलनमा लाग्ने क्रममा त्यहाँ धेरै कुराहरू थिए। कसरी जितिएला, हामीले अरू मुलुकले साथ दिन्छन् कि दिएनन् भने कसरी जित्ने, जापान जस्तो ठुलो शक्तिशाली मुलुकले हमला गरिरहेको छ भन्ने चर्चा भइरहेको र भ्रम चलिरहेको बेलामा किम इल सुङले 1933-32 तिर त्यहाँका राष्ट्रवादी जापान विरोधीहरू र वामपन्थी जापान विरोधीहरू कार्यकर्ताहरूको एउटा सम्मेलनमा भन्नुभयो कि हामीले लडेर मात्रै शक्तिले स्थापित भएको पराधीनतालाई शक्तिको बलमा मात्रै समाप्त गर्न सकिन्छ र जनता नै शक्तिको अजस्र स्रोत हो।
जनतामाथि भर विश्वास पर्दै यो जापानको आधिपत्यलाई समाप्त गर्ने कामलाई अघि बढाउन सकिन्छ भन्ने जो विचार उहाँले व्यक्त गर्नुभयो जापान विरोधी कार्यकर्ताहरूको बिचमा, त्यो विचार नै कोरियाली क्रान्तिको सिद्धान्तको अब यो भनौँ न जुचे विचारधाराको गुदी कुरा हो। आफूमाथि विश्वास गरेर, क्रान्तिमा जनतामाथि विश्वास गरेर निम यसलाई अगाडि बढाउन सकिन्छ र त्यसका सारा समस्याहरूलाई जनतामाथिको विश्वासले, आफूमाथिको विश्वासले हल गर्न सकिन्छ भन्ने मुख्य कुरालाई उहाँले जोड दिनुभयो। र कम्युनिस्ट आन्दोलन त्यहाँ पनि धेरै समूहहरू भए पनि ती आन्दोलनका बहस विवादमा फस्नुभन्दा आफ्नै बल बुद्धि र सङ्गठनबाट जापान विरोधी छापेमार आन्दोलनलाई अगाडि बढाउँदै लाने क्रममा 1945 को अगस्तमा जापान पराजित पनि भयो। पछि प्रजाको कोरिया 48 को सेप्टेम्बरमा स्थापित भयो, प्रजातन्त्र जनगणतन्त्र कोरिया स्थापना भयो। त्यसलाई खप्न नसकेर साम्राज्यवादले, खास गरी अमेरिकी साम्राज्यवादले दक्षिणतिरबाट प्रवेश गर्दै उत्तरलाई पनि सिद्ध्याउने, जहाँ उत्तरमा जुचे विचारधाराका राष्ट्रवादी देशभक्तहरूले मुक्ति ल्याएका थिए, त्यस विरुद्ध हमला गर्ने क्रममा 51 देखि 53 सम्म ठुलो युद्ध भयो र त्यसमा कोरियाली जनताले किम इल सुङको नेतृत्वमा विजय हासिल गर्नुभयो र अब उत्तरपट्टि अहिले समाजवाद छ। 36 प्यारलल रेखामा दक्षिणपट्टि अमेरिकाको प्रभाव, प्रभुत्व, नियन्त्रणमा एउटा पुँजीवादी व्यवस्था छ। त्यहाँ मैले यहाँ भन्न खोजेको भने कोरियाबाट सिक्ने भनेको, मार्क्सवादीहरूले सिक्ने भन्ने कुरा के हो भने बढी बहस र गफगाफमा, सतै बहस र गफगाफमा सीमित हुने भन्दा सही सिद्धान्त लिने कुरा त प्रयत्न गर्नै पर्छ र त्यसको आधारमा भनौँ न समाजको परिवर्तन र क्रान्तिका अभ्यासहरूलाई अगाडि बढाउनु पर्छ भन्ने र आफ्नो मुलुकको अवस्था अनुसार नै आफ्नो सङ्घर्षको बाटो खिचिनुपर्छ, कोरिनुपर्छ भन्ने विचार नै किम इल सुङले अगाडि सार्नुभएको विचार हो, जसलाई जुचे विचारधारा हामी भन्छौँ, जो आफूमा जनतामा भरोसा गर्ने एउटा विचारधारा हो, जो आज विकसित भएर पछि समाजवाद निर्माण गर्ने क्रममा विकसित भएर विश्वभरिका अवसरवाद र प्रतिक्रियावाद, साम्राज्यवादको विरुद्धमा लड्ने क्रममा त्यो विचारधारालाई अहिले किम इल सुङ इजम, किम जोङ इल इजम भनेर त्यसको उन्नत रूपलाई मानिन्छ र त्यसको गुदी भनेको जुचे विचारधारा हो। त अहिले मैले यति भनेपछि के भनौँ भने हामीले यी कुराहरू त त्यहाँबाट सिक्यौँ र अहिले जुन ढङ्गले उहाँहरूले आफ्नै विचारको आधारमा देशवासीलाई एकीकृत गरेर साम्राज्यवादी जापानलाई पराजित गर्न सक्नुभयो भने हामीले पनि हाम्रो मुलुकमा 2006 सालमा कम्युनिस्ट पार्टी बन्यो। कमरेड पुष्पलाल त्यसको अगुवा हुनुभयो, जसको पछि मनमोहन र समुरामहरूले नयाँ जनवादी क्रान्तिको दिशामा अगाडि बढेर उहाँले काम गर्नुभयो, नेतृत्व दिनुभयो र हामी अहिले कम्युनिस्ट आन्दोलन नेपालमा सुरु भएको 74 वर्ष पुगिसकेको छ। 74 वर्षमा हामीले लड्यौँ, सफलता पनि पायौँ, असफलता पनि पायौँ र हामीले त्यो कुराको अहिले समीक्षा गर्ने बेला आएको छ र हामीले हाम्रो अग्रजहरूले जे राम्रो कुरो दिनुभयो त्यसलाई कार्यान्वयन गरेर हामीले धेरै सफलता पनि, अनेकौँ सफलता पनि पायौँ। तर उहाँले आफ्नो समयमा जे गर्न सक्नु भएन र हामीले गर्नुपर्थ्यो। हामीले गर्ने कुरामा ढङ्ग पुर्याएर गर्न नसकेकोले गर्दा धेरै असफलताहरू, धेरै हन्डर ठक्करहरू हामीले खानु परेको छ। त्यही अहिले मैले के भन्छु भने चाहे हामी दर्जन के 1.5 दर्जनभन्दा बढी कम्युनिस्ट समूहहरू छन्, त्यसमध्येमा आधाभन्दा बढी त नेकपा माओवादी फुटेर बनेका सङ्गठन छन् बढी, अरू आधा चाहिँ पहिलेदेखि बन्दै आएका विभिन्न कम्युनिस्ट सङ्गठन छन्। यस अवस्थामा अब मैले त्यो आन्दोलनको एउटा भन्नु न पुरानै भन्नु पर्यो, म 26-27 सालदेखि त्यसमा इन्भल्भ छु। नेताको हिसाबले म के भन्छु भने जति पनि देशमा कम्युनिस्टहरू छन्, साना ठुला, सत्तामा भएका बाहिर भएका, तिनका नेताहरूले सँगै बसेर छलफल गर्नु आवश्यक छ। हामीले के कुरा ठिक गऱ्यौँ, के कुरा बेठिक भयो होइन, के कुराले कति फाइदा भयो र के कुराले के नोक्सान भयो। हाम्रो क्रान्ति भनेको राष्ट्रिय र जनवादी क्रान्ति हो। देशलाई स्वतन्त्र र सार्वभौम र स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश बनाउने र जनतामा भएको सामन्ती दलाल पुँजीवादी शोषणलाई
समाप्त गर्दै उनीहरूलाई जनवादी बाटोमा अगाडि बढाउने राष्ट्रिय जनवादी हाम्रो क्रान्ति हो। र यो क्रान्ति क्रममा हामीले गरेका के कुरा चाहिँ ठिक थिए, के कुरा बेठिक थिए भनेर यो आन्दोलनका नेताहरूले सँगै बस्नुपर्ने हुन्छ। कार्यकर्तालाई भिडाएर केही अर्थ छैन। नेतृत्वका मान्छेहरू बस्नुपर्छ र के ठिक भयो के बेठिक भयो समीक्षा गर्नु जरुरी छ। मैले यहाँ धेरै कुरा भन्नु पनि चाहन्न, किनभने अब नेतृत्वका मानिसहरू जबसम्म भन्नु खुला विचारले विनम्र भावले सँगै बसेर गल्ती कमजोरीहरू छुट्याउने र राम्रा कुरालाई अगाडि बढाउने र नेपालको हाम्रो रोकिएको बाटो कम्युनिस्ट आन्दोलन त 74 सालदेखि त भताभुङ्ग भएको छ। हेर्नुहोस् त भनियो भताभुङ्ग भएपछि बाटो अल्मलिएको छ। विभिन्नहरूले आफ्नै ढङ्गले चर्चा गरिरहेका छौँ। त्यो यसरी बातचित गरेर हामीले विगत नगरेका राम्रा कुराहरूलाई अगाडि बढाउने र कमजोरीलाई सच्याउने र अब अगाडि बढ्ने बाटोलाई सुनिश्चित गर्ने अहिलेको अवस्थाको कुरा हो। त्यसकारण मैले यतिमै यो कुरालाई टुङ्ग्याएँ र मैले यति भने कि हामीले विगत कालमा हामीले हाम्रो क्रान्तिको बाटो ठिक ढङ्गले नपैल्याएको हुनाले हरेक परिवर्तनपछि हामीले जनताको जीवन स्तरमा परिवर्तन ल्याउने किसिमको तात्कालिक कार्यक्रम बनाएर नलडेको कारणले व्यवस्था त पटक पटक परिवर्तन भए तर अवस्था परिवर्तन नभएको अहिलेको स्थिति हो। त यसबाट शिक्षा लिएर हामीले अगाडि जानुपर्ने हुन्छ। यति म भन्न चाहन्छु। र यदि कोरियाली क्रान्तिबाट हामी सिक्छौँ भने यो स्पिरिट सिक्नु पर्यो। मार्क्सवादलाई आफ्नो मुलुकको अवस्था अनुसार लागू गर्ने स्पिरिट नै कोरियाली क्रान्तिको विजयको आधार हो। त्यस्तै विजयको आधार भनेको हामीले हाम्रो मुलुकको आन्दोलनलाई, यहाँको श्रमजीवी जनताको आन्दोलन, यहाँको राष्ट्रवादी सेक्सनको आन्दोलन, यहाँको देशभक्तहरूको आन्दोलन अघि लैजाने सिद्धान्तलाई सही ढङ्गले निरूपण गर्ने बेला ढिलो भइसकेको छ। त्यसै कारण यसचोटि हामीले भन्यौँ कि यो चुनावको अगाडि सबै लेफ्टहरू हिजोका गल्ती कमजोरीहरू तिक्तताहरूलाई माथि उठेर चुनाव लड्नेहरूले एउटा सहकार्य गर्नुहोस्। अब त्यस्तो हुँदैन भने प्रमुख प्रतिपक्षमा रहेकोले पनि अरू मिल्न सक्ने जति साथीलाई लिएर एउटा सहकार्य गरेर अगाडि बढोस्। अब यसरी पनि हुँदैन भने यो आन्दोलन झन् चौपट आफू नै जुधेर यसले धेरै झन् 100 ठक्कर खाने दिनहरू अगाडि आउँछ। यस्तो स्थितिमा चुनावलाई प्रयोग गर्दै अगाडि जाने हुन् र चुनावलाई प्रयोग नगरिकन अगाडि जाने दुई धारका नेताहरूले पनि सँगै बसेर हाम्रो वास्तविकता के हो भन्ने कुरालाई खुट्याउनु बहुत जरुरी छ। यो कुरा हामीले गर्न सकौँ। आखिरमा के भन्छु भने यसरी आफ्नो मुलुकमा आफ्नै ढङ्गले मार्क्सवादलाई प्रयोग गरेर विजय हासिल गरेको कोरियाले अब आफ्नो एउटा बडो असाधारण र बडो बुद्धिमान र कोरियामुखी नेता किम इल सुङलाई जन्मायो। वर्कर्स पार्टी अफ कोरियालाई जन्मायो। त्यसका नेताहरू एकपछि अर्का सुयोग्य नेताहरू आए। कमरेड किम जोङ इल, कमरेड मार्शल किम जोङ उन, जो उहाँको नेतृत्वमा यो आन्दोलन अघि बढिरहेको छ। उहाँहरू पार्टी एकताबद्ध छ, पार्टी सेना जनता एकताबद्ध छन् र उनीहरूले आफ्नो वैरीको विरुद्धमा उनीहरूले सुदृढ एकता कायम गरेर देशलाई एकीकरण र जुचे समाजवादको दिशामा अगाडि बढाइरहेका छन्। र आज यस घडीमा जबकि 1960 किम जोङ इलले नेता किम इल सुङले जुन शक्तिको बलमा जापानलाई पराजित गर्ने जुन बाटो हिँड्नुभएको थियो त्यसलाई 1960 देखि एउटा आफ्नो जनताको सैन्य शक्तिलाई, जनसेनाको शक्तिलाई सुदृढ गर्दै मात्रै हामीले आफ्नो उपलब्धिलाई जोगाउन सक्छौँ भन्ने शिक्षा दिएको सन्दर्भमा आजको यो समारोह आयोजना भएको छ। त्यही बाटो जसलाई पछि भनौँ न यसलाई सङ्गुन पोलिसी पनि भनियो। त्यो सङ्गुन पोलिसीकै कारणले गर्दा डिपिआरकेले आज दैत्य जस्तो साम्राज्यवादी शक्तिबाट आफ्नो प्रतिरक्षा गर्न सफल भएको छ र विश्व साम्राज्यवाद विरोधी एउटा सशक्त किल्लाको रूपमा उभिएको छ। यो ठिकै हो कि केही समय अघि हस्तबहादुरले पनि भन्नुभयो कि अघोषित ढङ्गले नै विश्वमा साम्राज्यवादको विरुद्धमा एउटा मोर्चा बनिरहेको छ। त्यसलाई घोषित ढङ्गले त्यो मोर्चालाई सफलीभूत पार्नको निम्ति यो पिँढीका साम्राज्यवाद विरोधीहरूले काम गर्नुपर्छ भन्ने म राख्न चाहन्छु। र यस अवसरमा कोरियाली जनताले जुन एकीकरणको निम्ति स्वतन्त्र, शान्तिपूर्वक र बिना बाह्य हस्तक्षेप कोरियाली जनताको एकताको आधारमा एकीकरणको अभियानलाई अघि बढाउनु भएको छ। यी दुईटै अभियानहरू, जुचे समाजवाद निर्माण गर्ने अभियान र स्वतन्त्रतापूर्वक बिना बाह्य हस्तक्षेप कोरियाली जनताको एकतामा आधारित भएर गरिने पिसफुल एकीकरणको यी दुईटै काममा कोरियाली जनतालाई
धेरै धेरै सफलता मिलोस्। त्यसका नेता अहिले मार्शल किम जोङ उन, त्यसको नेतृत्वदायी पार्टी वर्कर्स पार्टी अफ कोरिया, त्यसको मुख्य आधार कोरियाली जनसेना र कोरियाली जनता एकताबद्ध भएर यो सफलता हासिल गर्न सकुन् भन्ने कामना गर्न चाहन्छु। र नेपाल कोरियाको सम्बन्ध स्थापना भएदेखि नै सम्बन्ध राम्रो छ। आए दिन पश्चिमा शक्तिहरूको हस्तक्षेपले गर्दा नेपाल कोरियामा सम्बन्धमा पनि केही धाँजाहरू, केही तुषारा पातहरू भएका छन्। ती कुरालाई जित्दै चिर्दै हामीले कोरियाली जनताको सङ्घर्ष र सफलतामा कामना गर्दै एकबद्धता जनाउँदै अघि जान सक्नुपर्छ। र आज हाम्रो जुन नेपाल कोरियाको एक सम्बन्ध भन्नाले जनस्तरको सम्बन्ध, पार्टी स्तरको सम्बन्ध र राज्य स्तरको सम्बन्ध, यी सबै सम्बन्धहरू अगाडि बढुन् भन्ने कामना गर्दै नेपाल कोरिया मैत्री अमर रहोस् भन्ने भावनालाई व्यक्त गर्दै र अहिले कोरियाली जनताले अवलम्बन गरेको बाटोमा अविचलतापूर्वक अघि बढेर पूर्ण सफलता पाउन् भन्ने कुरा कामना गर्दै म आफ्नो मन्तव्यलाई टुङ्ग्याउँछु। हस्त धन्यवाद।